दुईटा हातले खाने नि त टेक्निक अन्डा पारे क्या त्यसले त अन्डा पारेछ यार पक्कै कराएर त्यसले अन्डा पारेछ हेलो वेलकम ब्याक टु माई अनदर भिडियो न्यू डे न्यू भ्लग आज चाहिँ खतरा घाम लागिरहेछ होइन ओहो हेर्नै नसक्ने गरी घाम लागिरहेछ सो म चाहिँ यहाँ बाहिर घाम तापेर बसिरहेको छु किनभने भित्र बस्नु जाडो छ अनि घाम लागिरहेछ भए पनि चिसो हावा आइरहेछ क्या हाम्रोतिर चाहिँ त्यस्तो विधि छैन तर यहाँ निधार पोलेर मर्न लागिसक्यो यार भित्र गए जाडो भने बाहिर आए पोलेर यस्तो छ हाम्रो मात्र यहाँ मात्र यस्तो हो कि तपाईँहरूको त्यता त्यस्तो हो सो कमेन्ट गरिदिनु होला कम आस्टे क्या हेर्नै नसक्ने गयो ओहो घाम कडाएर चाहिँ हाम्रो यहाँ दुईवटा कुकुर जाने हेर न अर्को कुकुर जाने ओहो हो कोही छैन संसारमा भने जस्तो गरेर बसिरहेको त्यो पुरै तिमी भन्दा राम्री कोही छैन संसारमा सो मेरो दिन चाहिँ यस्तै भइरहेको छ होइन मेरो भिडियोमा भ्युज आउन ठप्पै बन्द भयो किनभने कसरी थाहा छैन के बोक्सी लाग्यो क्या डङ्किनी लाग्यो क्या जस्तो लागिरहेछ त्यो पनि खासै राम्रो छैन भिडियो के भ्युज आउँथ्यो भए पनि अब अलिअलि चलिरहेको थियो खुसी लागिरहेको थियो हेर्दा चाहिँ पछि त एक्कासी त्यो खोला ठुलो खोला रोक्या जसरी मेरो बढिरहेको भ्युज पनि ठप्पै रोक्दा त मेरो मुटु त ढक भइरहेको थियो होइन केही छैन अनि आज चाहिँ म यहाँ गजबको पिरो चौचौ लिएर आउनेवालामा छु सो अहिले चाहिँ खाजा खाने टाइम भएको छ अघि भर्खर खाना खाएको अनि घाम तापेर बसिरहेको छु सो त्यही हो अनि अहिले एकछिनमा गजबको पिरो घाममा बसेर चट्ट लगाएर ओहो अब यसपालि चाहिँ म त्यो सुप बनाएर खाने गजबको पिरोको यसरी खानेवालामा छु सो पर्खिँदै गर्नु होला अनि जहाँबाट नै हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको बेल नोटिफिकेसन तपाईँहरूले अलमा सेट गर्न नबिर्सिनु होला अनि मेरो फेसबुक पेज पनि छ होइन सो फेसबुक पेज चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरू गएर त्यहाँ चेक गर्न सक्नुहुन्छ अनि मलाई फलो गरिदिनु होला फेसबुक पेजमा अब अनि यसो बनाइराखौँ न होइन सो बनाइराख्छु भनेर घामले गर्दाखेरि हेर्नै सकेको छैन सो जहाँ पनि हेर्दै जताबाट पनि हेर्दै हुनुहुन्छ मलाई हेरिरहनु होला है म नि हेरिरहन्छु सो अहिले चाहिँ म यहाँभित्र रुममा आइसकेको छु होइन बाहिर बसेर वाक्क भयो क्या अनि घामले निधारै पोला जस्तो भइरहेको छ झन् त्यो 12 बजेको घाम होइन चट्ट लगाएरमा निधारमा यहीँ डङ्ग यहीँ भएर जस्तो लागिरहेको क्या यति तमा पोल्दा क्या यहाँ कुन यो जानेन झन् हुँदैन अब यत्रो डन्डी बढाएर बेलामा झन् माकुरी घाममा बसेर सो म चाहिँ रुमभित्र आइसकेको छैन लास्ट निन्दा लगाएर चुप भइरहेछ क्या आँखा पनि खोल्न सकिरहेको छैन कम अल्छी लगाइरहेछ सुतुङ कि क्या हो जस्तो लागिरहेको छैन बाहिर भने त्यस्तै हो छिमेकीको अम्बाको बोट यहीँ छ अम्बा चोर्न जानुहुन्थ्यो के गर्नु अम्बा छैन एउटै फेरि माकुरे कहाँ त्यो ए बिचको बोर्डमा यो चाहिँ के हो यो मेरो हातमा खैरेको कपाल लिएर आएँ क्या मैले सो यहाँ चाहिँ पुरो हावा आएर चिसो आएर छ
घरभित्र बस्दा पागल चाहिँ भइसक्यो। पुतली उडिरहेछ यहाँ मेरो मलाई देख्दैन होला पुतली यहाँ उडिरहेछ देखिरहेछ। आइफोन भए भए त म त्यसलाई जुम गरेर एकदम क्लियर क्या मेरो आँखा यस्तो मुखभरि यति धेरै घाउ डन्डीपोरै आएर खत्तम। यहाँ त हराउन लाग्यो बरु यत्रो भइरहेछ यहाँ कहाँ हेर्नै नसक्ने गरी भइरहेछ फेसभरि होइन। अब पाएको चिज यतिको त बरु ठिकै हो राम्रो हो। सो म अल्छी लाग्ला निन्द्रा होला त्यस्तो भइरहेछ होइन। आँखामा त्यस्तै भइरहेको होला मेरो सायद। म चाहिँ अब एक निन्द्रा ल्याउँछ नि उठेर टक्क होइन गजबको पिरो खाने बेलामा भिडियो बनाउनेवालामा छु। सो काहीँ नगइकन हेर्दै बस्नु होला। 2000 years later. सो गाइस म चाहिँ अहिले होइन उठिसकेको छु अनि उठेर बसिरहेको छु। सो अनि यतापट्टि चाहिँ मेरो लागि गजबको पिरो पकाउने कार्यक्रम भइरहेको छ होइन। सो यतापट्टि किचनमा छु रुक्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बन्दकोपी चट्टा होइन। बन्दकोपी प्याज सब थोक हालेर होइन अन्डा सन्डा लोकल अन्डा घरमै पालेको ठस हालेर हेर्दा पनि खाउ लाग्ने गरी होइन त्यस्तो गरेर बनाउनु पर्छ अनि चट्टा लाएर खानुपर्ने हुन्छ। सो म चाहिँ अहिले यहाँ बनाएको क्लिपहरू हाल्नेवालामा छु। धेरै नबोलौँ होला। सिनेम्याटिक गजबको पिरोको सिनेम्याटिक सर्ट। सो लेट्स गो। अन्डा पारे क्या उही त्यसले त अन्डा पारेछ यार त्यो पक्कै कराएपछि त्यसले अन्डा पारिसक्यो अब यिनीहरू अन्डा पारिसकेको छ हेर्नुहोस् यहाँ कराइरहेछ टिन यहाँ खै कहाँ तिमीहरू देख्दैन रहेछ त यार यसलाई चुकुल खोलिदिउँ होला ल आइज खै अन्डा पारेन के हो आच्छा हजुर ले अरे कहीँ त छैन नि अन्डा थुक्का मासाला अन्डा भनेर गुनै गुपो रहेछ साग अन्डा पाऱ्यो भने त एउटै अन्डा छैन साला गुनै गु पारेर राखेर सो गाइज यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ राजुलाई अहिले यसमा हालेर दिनुपर्छ चौधो
यो चाहिँ मेरो क्याप टोपी हो है गाइस खै के महेन्ची होइन र पारा सो यहाँ देख्न सक्नुहुन्छ हेर्दा नि एकदम डिलिसियस वाट इज मेन बाई यहाँ देख्न सक्छ मलाई लिएन यस्तो एक्लै एक्लै खान्छ यहाँ त खासै टेस्टी नहुने रहेछ अरू काँचो खाएर यो काँचो खालो खाने नै होइन त खतरा पाराले है अनि टक्क यो अन्डा चाहिँ माथि टक्क हाल्ने फेरि त्यो उयो झर्ला नि छास ओ माई गड यो खाएपछि म चाहिँ तागतिलो हुनेवालामा छ बडी सो यो पाक्दै गर्छ अब चाहिँ म सिधै यसलाई यसलाई खाने कार्यक्रममा भेट्नेवाला छु डाइरेक्ट होइन मेरो भाइरल टेबलमा भेट्नेवाला छु तपाईँहरूलाई वेट गर्दै गर्नुहोला सिधै रेडी 1 2 3 गो सो अहिले चाहिँ यहाँ केही पनि छैन होइन अब मेरो भाइरल टेबल यही हो सो यसमा चाहिँ अब 3 गर्ने बित्तिकै चौचा आइपुग्छ है त 1 2 3 ढ्यान्डब्यान हेर चौचो आयो अब पुस सो मेरो चौचो चाहिँ पाक्दैछ होइन त्यति जेलसम्म चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ मलाई राम्रो लाग्छ अनि साइडमा रहेको बेल नोटिफिकेसनलाई पनि तपाईँहरूले अलमा सेट गर्नुभयो भने चाहिँ मेरो अब आउने भिडियोहरूको अपडेट थाहा पाउनुहुन्छ राम्रोसँग थाहा पाउनुहुन्छ त्यही भएर गरेर राख्नु होला गर्नु भएन भने चाहिँ यस्तरी सामान अब आउँदैन यस्तरी कप यस्तरी खानुपर्ने हुन्छ वेट सो मेरो चाहिँ चौचो आइसकेको छ होइन देख्नुभयो होला यो दुइटा चाहिँ किन भन्नु भएर होला फेरि दुइटै मै खाने हो नि फेरि होइन उसको लागि भनेर लिएर आएको ऊ नखाने गइहाल्यो चटपटे खानु हानेर सो मै खानेवाला छु दुइटा खाऊ भनेको रिक्वेस्ट गरेको नखाने अब मलाई केही मतलब छैन होइन झन् म कम दिनेवालामा छु सो यहाँ देख्न सक्नुहुन्छ अन्डा पनि छ है लोकल कुखुराको अन्डा यो सुरु गर्नुभन्दा अगाडि चाहिँ होइन म फेरि एकताल भन्न चाहन्छु च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला किनभने तपाईँहरूलाई सब्सक्राइब गर्नको लागि 1 मिनट पनि लाग्दैन सो 1 मिनट पनि नलागेको तपाईँहरूले गर्नुहोस् मलाई साइडमा राखेँ यता साइडमा राख्नु म यसलाई पहिला स्टार्ट गर्ने यसलाई बताउँछु है रेडी 1 2 3 गो गर्मी पनि छैन यस्तो एकदम फेरि बिहान खाना त एकदम बवाल क्या थुकाइसी गरेर पनि म खायो है लाज नमानिकन बवाल मलाई चाहिँ खतरा लाग्यो क्या अरूभन्दा टेस्टी बवाल टेस्टी लाग्यो अरूलाई कस्तो लाग्यो त्यो थाहा भएन मेरो लागि चाहिँ यो बवालको सुप बनाएर खाँदा लोकल कुखुराको झर्दिएर
चपिस्टिकले राम्रोसँग खानै आएन चाँडोभन्दा चाँडो खानुपर्ने हुन्छ किनभने त्यो साइडको सेलाइरहेको छ त्यसले मलाई हेरिरहेको छ मैले त्यसलाई हेरिरहेको छु अघिदेखि यसलाई पहिला चाँडो सकाउँ म उता हेर्दिनँ नि यहाँ नन स्टप दिने हो फेरि यहाँ रहेछ चम्चा दुईटा हालले खाने नि त टेक्निक ठन्डै मर्या माकुरे यो पिरोले सर्किरा क्या तातो भयो आएको म सट्टै तन्दाखेरि त त्यो सिधै घाँटीमा जाँदो रहेछ नि गजबको पिरो त्यतिकै भने होइन नि त मुखको वरिपरि कति पोलिरहेछ यति बाँकी छ लास्ट करिङ भयो मलाई त 2 PM को 2 PM भन्दा त यही बेस्ट लाग्यो सागा 2 PM खाएपछि यस्तो नमजाले पोल्ने होइन खाएपछि यहाँ पोल्छ खाइसकेपछि निस्किन लावेला अर्कै ठाउँमा पोल्छ गाह्रो छ 2 PM खाएपछि 2 PM करेन्ट ब्ल्याक त्यो चाहिँ त नचाहिँ नाम मात्रै दिएर क्या लाइक हुने चाहिँ लास्टमा पिरो मात्र हो होइन फरक पिरो मात्र हो त्यही हो टेस्ट पनि अलिअलि फरक हुन्छ मैले चाहिँ त्यो खाएर भ्याएन अब यो बाँकी छ भिडियोलाई धेरै लम्बाउनु हुँदैन
अब यसलाई मलाई खाइहाल्छु यसलाई है सुरु गरिहाल्छु चाइनिजहरूले त्यसरी गरेर खाइदिनु क्या हक दिया अब तक तो मुझे लगा सिर्फ पाद रहा है लेकिन ना भाई हक दिया तो साथ तातै पो रहेछ चिसो होला भने चिसो भइसक्यो होला भनेर चाचुडा हाल्न खोजेको अहिले चाहिँ चाइनिजहरूको भए यत्रो बाटो हुने होइन पुरै यस्तरी नन स्टप ह्याक यस्तरी गर्मी पनि त्यस्तै भइरहेछ त पिरो पनि त्यस्तै छ खान नसक्ने हो क्या अगाउँदै आयो मलाई त पानी नभए मैले पानी हाल्नै पर्ने भयो यो गिलास पानी खाएपछि चाहिँ ना रे बाबा ना हो सकेगा हमसे तर यसलाई म सकाउनु पर्ने हुन्छ किनभने खानेकुरा खेर फान्नु हुँदैन अब चाहिँ यति छ सो यसलाई म घुम्किनेवालामा छु काउन्ट डाउन गर्नु 10 मिनट 10 सेकेन्डमा म खाए सकिन्छ Jangan 10 second पनि भएन होला मैं आजाद हूँ मेरे को कोई नहीं रोक सकता अब सो गाइज मेरो चाहिँ यहाँ फिनिस भइसकेको छ हैन
सो मैले 2 बटुको गजबको पिरो फेरि पारिसकेको छु। तपाईहरुलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम मजा लाग्यो अनि मेरो पेटलाई पनि एकदम मजा लाग्यो भनेर भनिरहेछ। सो अनि थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साइडमा रहेको बेल नोटिफिकेसन पनि तपाईले अलमा सेट गरी घण्टी बजाइदिनु होला अनि लाइक कमेन्ट साथीहरुलाई शेयर गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै आजको मेरो गजबको पिरोवाला भ्लग चाहिँ यहाँ इन गर्नेवालामा छु। नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, सी यू।